सु चन्द्रमाको आकाश कस्तो हुन्छ होला गएकै छैन भन्नु होला होइन अब चन्द्रमामा गएर बसेर आकाशतिर फर्केर हेऱ्यो भने बल्ल थाहा हुन्छ अब हामी आठवटा ग्रहको क्रमश अध्ययन गरौँ सबभन्दा पहिलो बुधको कुरा आउँछ मर्करी अघि कुरा गरिसकियो सूर्यबाट सबभन्दा नजिकको र सबैभन्दा सानो ग्रह बुध हो यसको आफ्नो उपग्रह र वायुमण्डल दुवै छैन लगभग ब्यास चार हजार आठ सय एकाउन्न पोइन्ट दुई किलोमिटर नियरली अूर्यबाट सबभन्दा नजिक पाँच सय छत्तर लाख किलोमिटर दूरीमा यो रहेको अनुमान गरिन्छ यसले सूर्यलाई सतासी पोइन्ट नौ सात अर्थात् लगभग अठासी अर्था दिनमा एक फन्को घुम्छ आफ्नै अक्षमा घुम्न चाहिँ अन्ठाउन्न पोइन्ट पैँसठी दिन लाग्छ र यसको गति लगभग अडचालिस किलोमिटर पर सेकेन्ड रहेको छ भनेपछि सूर्यबाट नजिकै रहेर रहे घुम्ने हुनाले यसको गति अरूको भन्दा केही बढी छ बुध पछिको दोस्रो शुक्र हो है शु, सब तर यो शुक्र बुध पछि सूर्यबाट दोस्रो नजिक तर पृथ्वीबाट सबभन्दा नजिक कुन भन्यो भने यो हो फेरि यो पृथ्वीबाट सबभन्दा नजिकको ग्रह हो आकाशका ग्रहमध्ये सबभन्दा तातो र सबभन्दा सब चम्किलो ग्रह पनि यही हो यसको पनि उपग्रह छैन र यो सूर्यबाट करिब एक हजार पचहत्तर लाख किलोमिटर टाढा छ यसलाई मर्निङ स्टार र इभिनिङ स्टार पनि भनिन्छ वास्तवमा यो सूर्य उधाउनुभन्दा पहिले पूर्वी आकाशमा बिहान पहिला उधाउँछ यो उदाएर धेरै माथि आएपछि सूर्य उदाउँछ त्यसैले यसलाई मर्निङ स्टार भन्ने गरिन्छ तर कहिलेकाहीँ फेरि रातमा सूर्य अस्ताएपछि साँझमा सूर्य अस्ताएपछि केही बेर पश्चिम आकाशमा टिल्ल देखिन्छ र केही बेर पछि मात्रै अस्ताउँछ त्यसैले यसलाई साँझको तारा अथवा के भनिन्छ इभिनिङ स्टार भनिन्छ बिहानीको तारा मर्निङ स्टार र इभिनिङ स्टार दुवैको के हो शुक्र हो तर कहिलेकाहीँ बुध पनि बिहान सूर्यभन्दा अगाडि देखा पर्छ त्यसैले कसै कसैले बुधलाई मर्निङ स्टार भन्ने चलन पनि छ त्यसो भए तलका मध्ये मर्निङ स्टार कुन हो क ख ग घ सोधियो भने शुक्र उपस्थित छ भने मर्निङ स्टार भने पनि इभिनिङ स्टार भने पनि शुक्रमा नै हामी चिन्ह लगाउनु पर्छ तर शुक्र अप्सनमा छैन भने मर्निङ स्टार भन्नाले बुधलाई जनाउँछ वास्तवमा चा। शुक्रको पिण्ड पृथ्वीको पिण्डसँग लगभग इक्वेल छ झन्डै झन्डै बराबर छ त्यसैले यसलाई त पृथ्वीको जुम्ल्याग्रह पनि भन्छन् यसको प्रति पैँतिस प किलोमिटर पर सेकेन्ड छ र यसलाई पश्चिमातिर गडेस अफ गडेस अफ लभ एन्ड ब्युटी भन्ने गर्छन् लभ एन्ड ब्युटी हो यो भनेको प्रेम र सुन्दरताकी देवी भन्नाले कुन ग्रहलाई जनाउँछ वास्तवमा यो तातो र चम्किलो हुनुको कारण यसमा कार्बन डाइअक्साइड छ पानीको बाफ पनि छ अब यो कार्बन डाइअक्साइड र जलवास पाइने भएकोले यो दुईवटा मिलेर यो एसिडिक क्लाउड भनेको छ अम्लीय वायुमण्डल छ र कुन ग्रहको अम्लीय वायुमण्डल छ एसिडिक क्लाउड भन्यो भने हामी कहाँ जानुपर्ने हुन्छ शुक्रको पछि त्यसपछि पालो आउँछ पृथ्वीको पृथ्वी एकमात्र सजीव ग्रह हो वास्त किनभने बाहेक अरू कहीँ पनि सजीवहरू छैनन् हालसम्म जीव र जीवात्मालाई अनुकूल वातावरण भएको एकमात्र ग्रह पृथ्वी हो पृथ्वीभन्दा बाहिर कुनै जीव देखिएको छैन यसको दुई तिहाई भाग लगभग सेभेन्टी वान पर्सेन्ट पानीले ढाकिएको छ ट्वेन्टी नाइन पर्सेन्ट मात्रै जमिन रहेको छ र यसको तिन सय पैँसठी दिनमा यसले सूर्यलाई एक फन्को लगाउँछ यसलाई हामी एक वर्ष भन्छौँ यसले तेइस घन्टा छप्पन्न मिनट चार पोइन्ट नौ सेकेन्डमा एकपटक आफ्नै अक्षमा घुम्छ र यसलाई नियरली अबाउट चौबिस घन्टा मानेर एक दिन मान्छौँ एक दिन भन्नाले दिन र रात दुवैलाई जनाउँछ र पृथ्वी पृथ्वीको औसत गति तिस किलोमिटर पर सेकेन्ड हो पृथ्वीलाई निलो ग्रह पनि भनिन्छ र यसको एक मात्रै उपग्रह चन्द्रमा हो यसलाई निलो ग्रह भन्नुको कारण अन्तरिक्षबाट खिचिएका चित्रहरू निलो देखिए किन होला किन होला किनकि पृथ्वीमा धेरै भाग पानी छ सूर्यबाट आएको प्रकाश पानीमा छिरेर आवर्तन हुन्छ र फेरि त्यहाँबाट फर्किँदा परावर्तन हुन्छ जसले गर्दा पृथ्वीको आकाश निलो छ त्यसैले अन्तरिक्षबाट पृथ्वीको फोटो खिच्दा निलो फोटो देखियो निलो प्रकाश परावर्तन भयो निलो देखियो त्यसैले यसलाई निलो ग्रह ब्लू मार्बल पनि भन्ने गर्छन् त्यसो हो भने हेर्नुहोस् है निलो रङ फर्किएको हुनाले यसलाई हामी निलो ग्रह मङ्गललाई रातो ग्रह अब भन्यो यो कुरालाई ध्यान दिनुहोला मङ्गल रातो ग्रह हो पृथ्वी निलो ग्रह हो पृथ्वीमा धेरै भाग पानी रहेको हुनाले त्यसो भए चन्द्रमाको आकाश कस्तो हुन्छ होला गएकै छैन भन्नु होला होइन अब चन्द्रमामा गएर बसेर आकाशतिर फर्केर हेऱ्यो भने बल्ल थाहा हुन्छ भन्नु होला वास्तवमा चन्द्रमाले प्रकाश परावर्तन गरे पनि चन्द्रमाको आकाश चाहिँ कालो देखिन्छ पृथ्वीको निलो देखिन्छ चन्द्रमाको कालो देखिन्छ ध्यान दिनु होला है त